सेरेलाई कहिले झ्याली गर्नु पर्दैन भाइ, सेरे अलवेज सेरे, चुप्लाएर खेल। चिया खान्छस्? सौनी दुई कप चिया। जाडो जाडो छ, चट्ट चिया र चुरो खानी। सेरे सुन्न, घरमा आमा बाबुले जहिले किचकिच किचकिच गर्छन् यार, मान्छे नि गोज्याङ्ग्रो छ, फेरि त्यही ट्याफेको सङ्गत गरेको छ, जिन्दगीमा केही नगर्ने भयो भनेर टेन्सन दिन्छन् यार, के गर्ने होला, तनाव भएको छ। टेन्सन त मलाई पनि नभएको होइन यार, हामी सँगैको साथी कहाँ पुगिसके, हामी जहाँको त्यहीँ छौँ। ओहो केटा हो, के छ खबर? ठिक छ यार, चले के छ? अनि के छ बखत तेरो हाल खबर? केटाहरू त मज रहेछ त गाउँमा बसेर। म चाहिँ अहिले तल एउटा साथीहरूलाई भेट्न जान लाग्यो। ठिक छ, बेलुका पार्टी गर्नुपर्छ, मेरो घरमा आइज है त। अनि बखते तँलाई चाहिँ म भोलि बिहान भेट्छु है। यो जमानामा नि मलाई अछुत भनेर हेपेको होला त्यो मुलाले। सानामा मेरै घरमा खाजा खाँदा केही भएन, पैसा कमाएर ठुलो भएको होला। अब हामी नि केही गरौँ, नत्र जाम राजधानी, त्यहाँ केही गरौँला, नत्र विजय जामला। मैले पनि सोचिरहेको छु यार, केही त गर्नै पर्छ। ल भोलि जाने व्यवस्था मिला, म पनि घरतिर व्यवस्था मिलाउँछु, अनि दुईजना गइदिउँ काठमाडौँ, त्यहाँ मेरो आफन्त हुनुहुन्छ, त्यहीँ बसौँला है। ल अहिलेलाई छुटौँ। ल बा, ल म जानलाई आशीर्वाद देऊ। ल ल जा, राम्रोसित जा। यहाँ गाउँमा हल्लिएर बिग्रिए जसरी चाहिँ होइन नि, सहरमा गाह्रो हुन्छ, राम्रो गरेर कमाएर ल्याएस। ल ल बुढा टेन्सन नगर, तिमीलाई चुरो ठानी पैसा पठाइदिउँला। आमा ख्याल गर। ल ल ल बखते, ओए बखते, छिटो निस्कि जानु पर्यो, मोटर छुट्छ। होइन सिरो के बोकिसिक्यो? होइन ब्याग हो, ब्याग। हेर काठमाडौँमा कति धेरै मान्छे हुन्छ, देखिस यस्तै हो काठमाडौँ। साला काठमाडौँ सर यत्रो भन्नु मात्रै हो यार, एउटा मुर्गा फेला पर्दैन। बिहान 7 बजीदेखि आएर मान्छे खोज्छु, तिनीहरूकै भविष्य बनाइदिउँ भने यही ताल हो भने व्यवसाय चेन्ज गरे पनि भयो। काम छैन यार, दुइटा मुर्गा फेला पर्ला जस्तो छ। ए भाइ यता हो, यता हो। ओइ तपाईँ चिनेको मान्छे हो, बोलाएको छ त? छैन यार, मैले पनि पहिलोचोटि देखाएँ हो यसलाई। नचिनेको मान्छे भए त किन जानु, जान्न म ध्या के डराइर म छैन। जामिन कहाँबाट आयो भाइ? हो धादिङबाट। हामी गाउँबाट काम गर्न आएको। बिचरा मेरो बाबुहरू, काम खोज्न पो आएको। काम चाहिँ यतातिर पाइन्छ कि कता हो दाइ? तपाईँ काम लगाइदिने मान्छे हो? मेरो प्यारो बाबुहरूलाई काम पो चाहिएको हो। ढुक्क भएर बस, टेन्सन नगर, म छु नि, म छु। कसम दाइ, दाइ हुँदा हुँदै टेन्सन नगर न, भात खान्छौ। अनि केटा धादिङबाट त आएछौ, अनि तिम्रो नाम चाहिँ के हो नि? शेरबहादुर देउवा जमर कटेल। ए अनि तिम्रो? बखत बहादुर पनि यार।
भाँदा त पुरै सुन्छ त हौ, मान्छे हो कि बुङ्गुर हो? बच्चैबाट लगाएको बानी हो क्या उसको। कतिदेखि भान्दा खाँदाखेरि गरम गरम खाजा थपि थपि खाएको केटा हो यो, मेरै होटेल हो। जति खान्छौ जति जेल बस्छौ मेरै होटेल दाई सम्झ्यो नि खाने हो। मुखा खान कहाँ दाइतिर पनि दलिल आएको, मेरै होटेल हो। आनन्दले बिहान बेलुका भात खाने, आनन्दले बस्ने, दाईको होटेल सम्झेर है। यो काठमाडौँको भात कति मिठो है, भोकटा खाना पाए किन मिठो हुँदैन चल्छ। तेरो सुँगुरको जस्तो थुदुन धेरै नचला काठमाडौँमा, केटीहरूले बिल्ला हान्छ। अनि भाइ भात थप्छौ? पुग्यो, मलाई पनि पुग्यो, यसलाई पनि पुग्यो। तिमीलाई पुग्छ, उसलाई पनि पुग्छ। जति बेला पनि सुँदै हिँड्छ, सुँ गर्दै सुँगुरको जस्तो थुदुन गनाउँदैन त। लो हिँड्नु त, त्यो दाई कुरिरह। सुन न, त्यो दाईले के भन्ने हो, खाना बनाउने फिनिने के भन्न खोज्या हो? के भयो त, टन्न लपेट्ने हो, बहदिने हो। हामी छ नि पैसा छैन धेरै, लुइन धेरै सायो भने नि। तेरो साथी छैन सेरे, तँलाई कहाँ फसाउनु दिन्छु र लुइन। दाई काठमाडौँमा जिन काट्नु त लास्टै गाह्रो हुँदो रहेछ, के अब काम गर्नु पर्यो होइन भने विदेश जानु पर्यो। कतार जान्छौ? हतारमा कतार नजाउँ होला हो दाजु। 50,000 हुन्छ। 50,000 बच्छ? बेसिक स्यालेरी 50,000, खाना बस्न प्लस ओभर टाइम, के भन्छौ? जान चाहिँ कति लाग्छ दाजु? 1,00,000 रुपियाँ लाग्छ। 1,00,000? 1,00,000 लाग्छ दाजु? विदिन 15 days भित्र उठ्छौ। ल हामी गाउँ जान्छौँ, पैसाको बन्दोबस्त गरेर तपाईँलाई कल गर्छौँ है। विदिन 15 days भित्र उन्ने गरेर आउनु है, आफ्नै भाइहरू हो यार, मिलाएर गरौँला। ल सेरे, त्यो दाइले 1,00,000 रुपियाँ लाग्छ भन्यो, तँलाई थाहै छ मेरो घरको अवस्था, पैसा सैसा छैन त्यति त्यहाँ त्यहाँ भने जस्तो, म त विदेश जान सक्दिनँ भाइ। या के टेन्सन गरिरह, म बन्दोबस्त गर्छु, ऋण काटेर भयो नि विदेश गएर देखाउनु पर्छ, दाजुभाइ जाने हो बुझिस। लोइन अहिले गाउँ जाउँ। आज हेलो, अँ भाइ, भाइ तिम्रो दुईचोटि मैले स्ट्याम्पिङ गरिसकेँ, तिम्रो एमबिसीबाट भिजा रिजेक्ट भइरहेछ भाइ। अँ त्यो कम्पनीमा तिम्रो 2,50,000 लाग्छ, त्यो पनि चिनेको भाइ भएर, त्योभन्दा 1 रुपियाँ कम हुँदैन भाइ। नाइन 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 भाइ, त्योभन्दा 1 रुपियाँ कम गर्ने हो भने म तिम्रो काम गर्न सक्दिनँ, डकुमेन्ट आएर लिएर जाऊ भाइ प्लिज। मलाई प्रेसर नगर क्या, तिमीहरूलाई जागिर दिनु छ, फेरि ठग हामीलाई भन्छौ तिमीहरू। नमस्ते। ए नमस्ते, नमस्ते, म बिजी छु भाइ, अहिले राख है फोन, पछि कुरा गर्छु। ल आयो तिमीहरू? लगेज सगेज सबै घरबाट बिदाबादी भयो? दाइ लगेज त छैन, पैसा थिएन, यही एउटा ब्याग किनेछ। ए ल, अरू सब ठिक छ नि? ल अनि पैसा चाहिँ बुझायो अगाडि अकाउन्टमा बुझाएँ? बुझाएँ दाइ। ल ठिक छ, अब त्यही हो, कम्पनीमा गएर चाहिँ राम्रोसँग काम गर्नु, भनेको काम कम्पनी तलब परेन भने मलाई फोन गर्ने है। अब अरू दायाँ बायाँ कुरा भनेको त्यही हो, पहिला सबै कुरा भनिसक्यो होला। हामीलाई धोका त हुँदैन नि दाइ। यस्तो धोका हुँदैन यार, म जस्तो रिपुटेड मान्छे, यत्रो कम्पनीको मालिक, होटेलको मालिक, मेन पावरको हाकिमलाई तिम्रो अनविश्वास सोच नि। तिम्रो आयो बस्यो खायो त्यो पैसै लिएँ मैले। ठिक छ दाइ, होइन सबै गरिदिनु भएको छ, तपाईँलाई धन्यवाद है। अब हामी जान्छौँ दाइ। ल अब के छ भने एनबिसीबाट पासवर्ड आउन ढिला भएको छ, डकुमेन्ट चाहिँ मैले बनाइदिएको छु, त्यहाँ टिकट पास टिकट रेडी छ है, डकुमेन्टहरू सबै छ, संस्वीकृति इन्सुरेन्सहरू सबै रेडी छ। के गर्नु भने पासवर्ड म एयरपोर्टमा ल्याइदिन्छु, बेलुकाको कति भने 5 बजेको एयरपोर्ट टाइम छ, बेलुका 8 बजी प्लेन छुट्छ है, भनेको टाइममा जाने, फेरि बसमा जस्तो ढिला गर्ने होइन, टाइममा जाने एयरपोर्ट, छुट्यो भने मलाई भनिदिनु ल, यो तिम्रो डकुमेन्ट, यो तिम्रो, राम्रोसँग जाने, कम्पनीमा काम गर्ने है। ल ल म वहीँ एयरपोर्टमा ल्याइदिन्छु तिम्रो पासपोर्ट चाहिँ है। ल राम्रोसँग जाऊ, ल ढिला हुन्छ, ट्याक्सीमा जाऊ। ल आइपुग्यो तिम्रो, ट्राफिक जाम भएर ल यो तिम्रो पासपोर्ट, यो तिम्रो, ल राम्रोसँग जाने, भनेको काम कम्पनी तलबमा काम गर्ने, त्यस्तो भएन भने मेरो जिम्मेवारी भयो है। ल ल रुने होइन, यो रुन्चे ल आफूलाई कस्तो घरको याद आइरहेछ।
किन रोइरा म छैन विदेश गएर टन्न पैसा कमाएर आएर धरारा जत्रो घर बनाउनु पर्छ बुझिस् ल चुप लाग ल इन्जाम खै डकुमेन्ट ल्याऊ कहाँ जान लागे कतार दाई मनि कतारे हो दाई कतार हो यो त डकुमेन्ट मिलेन नि त जान पाउँदैनौ यसरी डकुमेन्ट मिलेन यसरी जान पाउँदैन उता जाऊ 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 बाहिर जाऊ बाहिर जाऊ हामीलाई फसायो दाई फसायो कसले हो त्योसँग कुरा गरेर आऊ दलेले फसायो हामीलाई सावधान कतै तपाईँ पनि यस्तै दलालको फन्दामा त पर्नु भएको छैन